साथीहरु, कृषि विकास ब्याङ्कको बुक लुज मिति तय भएको छ। अर्थात् हामीले अब लाभांश कहिलेसम्म होल्ड गर्दा पाउँछौँ त्यो सम्बन्धी अब निर्णय लिन सजिलो भएको छ। कहिलेसम्म किन्दाखेरि पनि अझै पनि लाभांशको चान्सेस छ त्यो पनि हाम्रो लागि प्रष्ट भएको छ। अनि लाभांश खाने कि बुकलोजभन्दा अघिल्लो डेटको टप लेभलमा बेच्ने कि त्यो सम्बन्धी पनि तपाईँले निर्णय लिनुपर्ने हुन्छ यदि अलरेडी होल्डिङमा हुनुहुन्छ भने। कृषि विकास ब्याङ्क एडिबिएलले गत आर्थिक वर्षको मुनाफाबाट प्रस्तावित लाभांश पारित गर्न साधारण सभा बोलाएको छ। ब्याङ्कले पुस 29 गते बिहान 11 बजे ब्याङ्कको केन्द्रीय तालिम केन्द्र बुढी भक्तपुरबाट भर्चुअल माध्यमबाट 15 वार्षिक साधारण सभा बोलाएको हो। सभाले गत आर्थिक वर्षको मुनाफाबाट प्रस्तावित 20% बोनस इयर र 1.05% नगद गरी कुल 21.05% लाभांश पारित गर्नेछ। ब्याङ्कले अधिकृत पुँजी तथा जारी पुँजी र चुक्ता पुँजी वृद्धि गर्ने भएकाले प्रबन्ध तथा नियमावलीहरूमा पनि संशोधन गर्ने सम्बन्धमा प्रस्ताव समेत पारित गर्नेछ। यो प्रायोजनको लागि चाहिँ पुस 16 गतेदेखि 29 गतेसम्म बुकलोज हुनेछ। त्यसअनुसार पुस 15 गतेसम्म कायम सेयर धनीले मात्रै ब्याङ्कले वितरण गर्ने लाभांश पाउनेछन्। भन्नुको अर्थ, पुस 15 गते किन्नुभयो भने पनि चाहे तपाईँको डिमान्ड 1 हप्तापछि आए पनि केही फरक परेन। पुस 15 गतेसम्म किनेर होल्डिङ गर्नुभएको छ भने, अलरेडी किन्नु भएको छ भने त्यो दिनसम्म होल्डिङ गरेर अर्को दिन भनौँ न 20 गते 22 गते बेच्नुभयो भने पनि तपाईँले प्राप्त गर्नुहुन्छ। अनि तपाईँको डिमान्डमा आउन समय लागे पनि तपाईँले पुस 15 अघि किनेको जतिले डेट अनुसार चाहिँ तपाईँले बोनस प्राप्त गर्नुहुन्छ है त। अहिले यसको 496 चलिराखेको छ, अझै पनि 2% बढ्यो होइन। अनि त्यसपछि केही दिन अझै बाँकी छ। मार्केट एउटा डाउन ट्रेन्डलाई चाहिँ अब भनौँ न ब्रेक भएर मार्केट चाहिँ अपट्रेन्डको दिशामा गइराखेको छ। र कृषि विकासको तपाईँको तेजी त एकदम राम्रो पनि छ कि, अरूको भन्दा समग्र नेप्सेको भन्दा यसको तेजी राम्रो छ। किनभने यसले चाहिँ तपाईँको बोनस राम्रो दियो, मान्छेहरूले सोचेको भन्दा राम्रो दियो। मैले पनि लगभग 15% अराउन्ड भन्दा बढी चाहिँ दिँदैन भन्ठाने थिएँ। लगभग सोचेको भन्दा राम्रो दियो, त्यो भएर लगानीकर्ताहरू खुसी नै छन्। अब अहिलेको सन्दर्भमा चाहिँ नेप्से पनि एउटा अपट्रेन्डको दिशामा भएको हुनाले खास बोनस खाँदै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनकि डाउन ट्रेन्ड भएको भए त अब नखाँदा प्राइस एडजस्टमेन्टको बेलापछि पनि किन्दा राम्रो हुन्थ्यो होला होइन। जस्तै नेपाल ब्याङ्कको तपाईँको बोनस खानुभन्दा नखानुले जित्यो, किनकि नेपाल ब्याङ्कको बोनस बुकलोज हुँदाखेरि एकदम एक्सट्रिम डाउन ट्रेन्डमा थियो। तर एडिबिएलको चाहिँ अब तपाईँको बुकलोज डेट यस्तोमा फिक्स भएको छ कि डाउन ट्रेन्ड चाहिँ लगभग सकिया जसरी मार्केट चाहिँ बिस्तारै अपट्रेन्डतिर गएको छ। अझै धेरै सर्किट त हान्दैन हेर्नुहोस् होइन, किनकि नेप्से एकैचोटि 3200 क्रस गर्ने गरी पनि अगाडि बढ्दैन। यसको बुकलोजभन्दा अगाडिको डेटहरूमा पनि एउटा करेक्सनको सम्भावना त देखिहाल्छ मार्केटमा। त्यो भएको हुनाले अब बोनसकै लागि धेरै सर्किट खाएर किन्नु त अब त्योभन्दा पनि बेटर चाहिँ तपाईँको केही दिन अगाडिको बाइङले नै जित्छ। धेरै सर्किट चाहिँ खानु पर्दैन तपाईँले, भनौँ न 20% बोनस छ जसरी पनि जति हालेर भए पनि किन्नुपर्छ भन्ने चाहिँ होइन। तर अहिलेसम्मको बाइङ यदि गर्नुभएको छ भने तपाईँलाई बोनस खाएकैले जित्छ जस्तो लाग्छ मलाई, किनकि नेप्से अपट्रेन्डमा छ नि त होइन। हस्, यो भिडियो यति नै। अब बुकलोजभन्दा अगाडि पुस 15 गतेसम्म हेरौँ के कस्तो हुन्छ होइन। त्यो बेलासको नेप्से पनि अपट्रेन्डमै जारी रह्यो भने त अझै पनि बाइङ सेफ नै हुन्छ। अब नेप्सेमा पनि अब ढिलो चाँडो निकट भविष्यमा एउटा करेक्सन आउने भएको हुनाले एउटा करेक्सन पछि उठाउँदा अझै राम्रो चाहिँ हुन्छ होइन। त्यो मार्केटको त्यो नेप्सेको मुभ अनुसार हुन्छ क्या यो पनि।